बुक लभर्स हुनुहुन्छ भने नोभल्स वा अरू कुनै बुकहरू धेरै पढ्नुहुन्छ भने आज म यस्तो डिभाइसको अनबक्सिङ लिएर आएको छु जुन चाहिँ हरेक बुक रिडरको ड्रिम हुन्छ हेलो साथीहरू म सुलभ हजुरलाई मेरो युट्युब च्यानल नेपाली टिकीमा स्वागत गर्छु आज चाहिँ नि म यो एमेजोन किन्डलको अनबक्सिङ र ओभरभ्यू दिन गइरहेको छु र अन्तिममा गएर यो डिभाइस मलाई कस्तो लाग्छ त्यो पनि भन्नेवाला छु र यही हो यति भन्दै यो, यो डिभाइसको अनबक्सिङ स्टार्ट गरौँ बक्स एकदम कम्प्याक्ट र रा राम्रो देखेको छ अगाडि भने किन्डलको पिक्चर देख्न पाइन्छ बाइद वाइ मसँग चाहिँ व्हाइट कलरको किन्डल छ तर यो चाहिँ ब्ल्याक कलरमा पनि एभाइलेबल छ पछाडि चाहिँ यो किन्डलको फिचर्सहरू लेखेको देख्न सक्नुहुन्छ यसमा चाहिँ इनबिल्ड वाइफाई छ र यो चाहिँ आठ जिबीको मोडल हो यसको प्राइस चाहिँ इन्डियन प्राइजलाई कन्भर्ट गर्ने हो भने एराउन्ड थर्टिन थाउजन्ड जति पर्छ तर अब नेपालमा किन्ने हो भने अभियसली महँगो नै पर्छ होइन बिकज अफ डिफ्रेन्ट फ्याक्टर्स यो किन्डललाई अनबक्स गर्न चाहिँ यता माथिबाट च्यात्नुपर्छ अनि बिस्तारै तान्ने हो भने एउटा कालो बक्स भेटिन्छ चा, जसमा चाहिँ किन्डल लेखेको छ माथिको कम्पार्टमेन्टमा चाहिँ किन्डल अनि त्यस पछाडि कागज छ अहिले साइड राखौँ एकैछिन यसलाई अनि तलपट्टि हेर्ने हो भने चाहिँ यो किन्डललाई चार्ज गर्नको लागि केबल दिएको छ स्याले ट्वेन्टी ट्वेन्टीमा पनि यो किन्डलमा भने माइक्रो युएसबी केबल देख्न पर्यो होइन तर यसको ब्याट्री धेरै लङ लास्टिङ हुन्छ त्यसैले धेरै चार्ज गरिराख्नु पनि पर्दैन अब कागजपत्र त के हेर्नु होइन त्यसैले यसलाई साइड लगाएर किन्डलतिर ध्यान आकर्षण गरौँ सुरुमा त यो बाहिरको प्लास्टिक निकालिदिन्छु म यता हेर्न सक्नुहुन्छ डिस्प्लेमा किन्डल लेखेको छ र यो किन्डलको फिजिकल ओभरभ्युको एउटा पिक्चर पनि राखेको छ यो चाहिँ सिक्स इन्चको स्क्रिन हो र बेजल पनि लास्टै ठुलो छ ट्वेन्टी ट्वेन्टीको हिसाबमा भन्ने हो भने तर किन्डलको युजर बेसको एक्चुअल रिक्वायरमेन्ट भनेको चाहिँ एक्चुअल बुक पढेको जस्तै फिलिङ आउनु हो जुन चाहिँ यसले सेटिस्फाई गर्छ यो स्क्रिनलाई टच गर्दा चाहिँ एकदम म्याट टाइपको फिलिङ आउँछ र यो किन्डल लेखेको त मैले प्लास्टिक भन्ने सोचेको थिएँ सुरुमा तर डिस्प्ले नै रहेछ एक्चुअलमा हेर्न सक्नुहुन्छ कतिको रियलिस्टिक टाइपको छ यसको डिस्प्ले फिजिकल ओभरभ्यू दिने हो भने चाहिँ यो होल किन्डलमा एउटा मात्रै बटन छ तलपट्टि यसले नै किन्डललाई लक गर्न अनलक गर्न स्विच अफ गर्न स्विच अन गर्न काम लाग्छ अनि बटनको साइडमा चाहिँ एउटा माइक्रो युएसपी चार्जिङ पोर्ट देख्न पाइन्छ जसको थ्रुबाट चाहिँ यो किन्डल चार्ज हुन्छ पछाडिपट्टि चाहिँ एमाजोनको लोगो देख्न पाइन्छ एकदम सिम्पल र क्लिन छ डिभाइस चाहिँ तर बुक लभर्सहरूको लागि एकदम भ्यालुएबल छ ल अब यो तलको बटन प्रेस गरेर अन गरौँ हामी किन्डललाई र फर्स्ट टाइम अन गर्दा चाहिँ यसलाई सेट गर्न हुन्छ धेरै गाह्रो प्रोसेस चाहिँ छैन त्यसैले यसलाई म क्विकली सेटअप गरिहाल्छु लस सेटअप भइसकेको छ हाम्रो किन्डल र हेर्न सक्नुहुन्छ लक स्क्रिनमा वाल पेपर कस्तो रियालिस्टिक देखिरहेको छ यो डिभाइस एक हातमा आनन्दले अड्छ र वेटको कुरा गर्ने हो भने पनि अति नै लाइट वेट छ तलको बटन प्रेस गरे पछाडि अनलक हुन्छ र हेर्न सक्नुहुन्छ पुरै ब्ल्याक एन्ड व्हाइट स्क्रिन छ यसको र ठ्याक्कै पेपरमा लेखेको जस्तो नै देखिन्छ अझ नर्मल पेपर भन्दा ने पनि नेपाली कागजमा लेखेको जस्तो देखिन्छ इन्टरफेस एकदम सिम्पल छ यो होममा चाहिँ हजुरसँग भएको बुकहरू र हजुरको रिकमेन्डेड बुकहरू सो गर्छ आठ जिबीको मेमोरी छ त्यसैले बुक त जत्ति पनि हाल्न मिल्छ यसमा ब्राइटनेस घटाउन बढाउन मन छ भने यता माथिबाट गर्न मिल्छ लाइट भएको बेलामा त कम्प्लिटली जिरो बनाए पनि हुन्छ यसको ब्राइटनेस तर अब राति लाइट अफ गरेर पढ्न मन छ चा भने चाहिँ आफ्नो चोइस अनुसार ब्राइटनेस सेट गर्न सकिन्छ नयाँ नयाँ किताबहरू लन्च भएको बेलामा किन्नको लागि वा डाउनलोड गर्नको लागि चाहिँ यता एउटा स्टोरको पनि अप्सन छ त्यसमा गएर आफूले खोजेको किताब डाउनलोड गर्न पनि मिल्छ धेरै जस्तो बुकहरू चाहिँ डाउनलोड गर्नको लागि पैसा लाग्छ र हामी सबैलाई थाहा भएकै कुरा हो नेपालबाट चाहिँ जतासुकै पेमेन्ट गर्न मिल्दैन अब त्यसैले पेमेन्ट गर्न मिल्छ भने त ठिकै छ होइन भने चाहिँ कतैबाट डाउनलोड गरेर यसमा हाल्दा पनि हुन्छ यो किन्डलले चाहिँ मोबी अनि एएमजेड थ्री पिडिएफ जस्तो फर्मेटको फाइल्सहरू चाहिँ सपोर्ट गर्छ त्यसैले फ्रीमा बुक्सहरू चाहिएको छ भने अनलाइनबाट यो सपोर्टेड फर्मेटमा बुक डाउनलोड गर्ने नेपाली हो हामी त्यसैले फ्रीमा कसरी डाउनलोड गर्ने बुक थाहा छँदैछ होइन अनि डाउनलोड गरिसकेपछि चाहिँ किन्डललाई ल्यापटपमा कनेक्ट गरेर त्यो फाइल्सहरू कपी गर्दा हुन्छ त्यसपछि नेक्स्ट टाइम हजुरले जब किन्डल खोल्नुहुन्छ तब हजुरको होम पेजमा देख्न सक्नुहुन्छ त्यो फाइल अनि त्यहाँबाट पढ्न स्टार्ट गर्दा हुन्छ हजुरले बुक पढ्दा चाहिँ स्क्रिनमा जुम गर्न मिल्छ होइन अनि कुनै वर्डहरू चाहिँ अलिक डिफिकल्ट जस्तो लाग्यो भने त्यसलाई लङ प्रेस गर्ने हो भने विकिपिडियाबाट सजेसनहरू पनि देखाउँछ अनि अब एउटा पेज पढेर सकाइसके पछाडि अर्को पेजमा जान पऱ्यो भने चाहिँ यसलाई राइट साइडमा ट्याप गर्ने हो भने नेक्स्ट पेजमा जान्छ र लेफ्ट साइडमा ट्याप गर्ने हुन्छ भने चाहिँ प्रिभियस पेजमा जान्छ अनि यो तलपट्टि चाहिँ हजुरको प्रोग्रेस पनि देखाउँछ कति पर्सेन्ट बुक चाहिँ पढेर सकाउनु भयो हजुरले भनेर जुन चाहिँ एकदम राम्रो लाग्यो मलाई अनि अब ल एउटा बुक पढ्दा पढ्दै अल्छी लाग्यो अब अर्को बुक पढ्छु भनेर भन्नुहुन्छ भने ब्याक जानको लागि चाहिँ नि यता माथि ट्याप गर्ने अनि त्यस पछाडि चाहिँ ब्याक वा होममा क्लिक गर्दा हुन्छ अनि अब आज हजुरले सपोज पचास पेज पढ्नु भयो अरे एउटा बुकको अनि फेरि भोलि कन्टिन्यू गर्न मन छ भने हजुरले केही गर्नु पर्दैन त्यही पढिरहेको बुक चाहिँ नि होम पेजबाट खोल्नु भयो भने आफै पहिला जहाँ पढ्दै हुनुहुन्थ्यो त्यही पेजबाट खुल्छ मेरो एक्सपिरियन्स चाहिँ राम्रो रहेको छ आँखालाई स्ट्रेस पनि पर्दैन डेमा युज गर्दा त म कम्प्लिटली ब्राइटनेस अफ गरेर राखिदिन्छु अनि किताब नै पढेको जस्तो फिल हुन्छ नाइट टाइममा पनि बत्ती बालेर रा पढिरहेको छ भने त ब्राइटनेस अफ गर्दा पनि हुन्छ तर लाइट अफ गरेर पढ्नु छ भने चाहिँ ब्राइटनेस अलिकति राख्नुपर्छ किनभने डार्कमा चाहिँ यसलाई ब्याकलाइट चाहिन्छ देखिनको लागि यता सेटिङ्स पनि छ जसको थ्रुबाट चाहिँ हजुरले डिक्सनरी ल्याङ्ग्वेजेसहरू सेट गर्न मिल्छ अनि यता माथि ब्याट्री स्ट्याटसहरू पनि देख्न सक्नुहुन्छ हजुर मोस्टली डे टाइममा पढ्नुहुन्छ ब्राइटनेस अफ गरेर भने यसको ब्याट्री लाइफ टू विक्ससम्म चल्छ यो किन्डलमा एउटा ग्लोबल सर्चको पनि अप्सन दिएको छ चा। जसमा चाहिँ हजुरले आफूसँग भएको बुक्सहरू पनि सर्च गर्न सक्नुहुन्छ वा अरू कुनै वर्डलाई चाहिँ विकिपिडिया वा डिक्सनरीमा सर्च पनि गर्न सक्नुहुन्छ ओभरअल चाहिँ एकदम मन पर्यो मलाई वान टाइम इन्भेस्टमेन्ट हो यो मोबाइल फोन जस्तो एकदम हेभिली र रफ युज पनि हुन्न त्यसैले चाहिँ लामो टाइमसम्म चल्छ पनि यो डिभाइस आफूलाई वा आफ्नो कोही साथी वा रिलेटिभ्स जो बुकहरू पढ्नमा इन्ट्रेस्टेड हुनुहुन्छ उनीहरूलाई गिफ्ट दिनको लागि चाहिँ एकदम पर्फेक्ट छ कस्तो लाग्यो हजुरलाई चाहिँ कतिको बुक्स पढ्नुहुन्छ हजुरले तल कमेन्टमा लेखेर भनिदिनु होला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला नयाँ नयाँ आउँदै हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ म यस्तै टेक र प्रोग्रामिङ रिलेटेड भिडियोजहरू बनाउँछु त्यसैले भविष्यमा यस्तै भिडियोजहरू हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला यति भन्दै यो भिडियोको श्री गर्न गइरहेको छु टाटा बाई बाई